सबै वस्तु विषयले प्रभावित छ मन। सबै वस्तु विषयले प्रभावित छ मन। विषयलाई रोजेपछि धारणामा ध्यान। यसको सूत्र छ, कुनै पनि विषयले हाम्रो मन प्रभावित हुन्छ। किनभने मनलाई विषयबाट अलग गर्न सकिन्न। जान्ने व्यक्तिहरू त भन्छन् विषयबाट मनलाई छुटाऊ, साक्षी बना, तर कठिन छ। अहिले तपाईँ हामीलाई सुरुमै साक्षीको साधना गर्न धेरै गाह्रो छ। जसले जे भने पनि सकिन्न के गर्नु? एउटा घटना घट्छ, मन विचलित हुन्छ, म साक्षी बन्छु भनेर के गर्नु? बन्न सके पो दुखिहाल्छ मन, अप्ठ्यारो परिहाल्छ, रुन थाल्छ व्यक्ति। अब के गर्नु? मिल्दैन। साक्षी बन्नलाई कठिन छ, सुरुमै हुँदैन। जहिले पनि यात्रा आफू जहाँ छ त्यहीँबाट हुन्छ के। ठुलो कुरा गरेर के गर्नु? सानो कुरा त गर्न सकेका छैन। हामी गर्ने बेलामा साक्षीको कुरा, समाधिको कुरा गर्छौँ। अब एकाग्रता त हुँदैन। कहाँ ध्यान, कहाँ समाधि, त्यो त टाढाको कुरा हो। एक चित्त हुन त एउटा विषयमा भन्दा त हुँदैन। त्यसकारण आफू जहाँ छ, जुन अवस्थामा छ त्यहीँबाट प्रयत्न गर्नुपर्छ। हरेक वस्तु विषयले मनलाई प्रभावित गर्छ नै। राम्रो अब प्रभावित गर्छ भने यहाँनिर पनि बुद्धि लगाउनुपर्छ। कस्तो प्रभाव पार्छ त? त्यसो भए विषयले मेरो मनलाई त प्रभाव पारेछ, कस्तो प्रभाव पार्छ? राम्रो विषयमा ध्यान दिनुभयो भने राम्रो प्रभाव पर्छ। नराम्रो विषयमा ध्यान दिनुभयो नराम्रो प्रभाव पर्छ। मेरो मन राम्रो विषयमा गएको छ भने अहिले प्रफुल्लता आउँछ, खुसी हुन्छ। गएको के पनि होइन है, मन गएको मात्रै हो, त्यत्तिकै खुसी आउँछ। नराम्रो विषयमा मन गयो भने अहिले नै दुखी हुन्छ मन त्यति छिटो प्रभावित हुन्छ। जस्तो मैले पहिला पनि धेरै पटक उदाहरण दिएको छु, फेरि दोहोऱ्याउँ। कुनै एक ठाउँमा फोहोर छ, फोहोरमा यत्तिकै किराहरू चलिरहेछन्, स्याउस्याउ किराहरू परेका छन्। यस्तो छ कि त्यो किरा यस्तो छ, यति फोहोर छ, हेर्ने बित्तिकै जिउ सिरिङ्ग हुन्छ। तर त्यसलाई सिसाको कभर लगाएको छ अथवा सिसाले ढाकेको छ। त्यसलाई छोएको, त्यो किराहरूलाई छोएको हावा पनि तपाईँको शरीरमा पर्दैन। सिसाले बन्द गरेको छ, तर तपाईँले ध्यान चाहिँ लगाउनु भयो, हेर्नुभयो। त्यसलाई हेर्ने बित्तिकै जिउ सिरिङ्ग भयो। त्यत्तिको भरमा खटिरा आउँछ शरीरमा, एलर्जी हुन्छ। धेरैजनालाई भएको छ मात्रै हेरेको भरमा। देख्यो नि उसले, ध्यान त्यहाँ लगायो। ध्यान लगाउनु पाएको छैन, शरीरमा खटिरा आयो, घाउ बन्यो, एलर्जी भयो। कस्तो प्रभाव होला हेर्नुहोस् त। जहाँ तपाईँ मन लगाउनुहुन्छ सिधा सिधा प्रभाव परिहाल्छ। ध्यान लगायो कि मनमा प्रभाव पर्छ। अब म यहाँ बसेको छु, मेरो छेउमा आएर कसैले छेउमा बसेर निबुवा साँध्यो, कागती काट्यो, मेरो ध्यान त्यहाँ छैन। मेरो ध्यान त तपाईँहरूतिर छ नि। मैले सँगै यहीँ बसेर निबुवा साँधे पनि मेरो मुखमा पानी आउँदैन, किनभने मेरो ध्यान निबुवामा छैन। तर कसैले निबुवा साँधेको कुरा मात्रै गर्यो अथवा पर कसैले निबुवा साँधेको छ मात्रै भन्यो भने मेरो मुख रसाउँछ, किनभने मेरो ध्यान त्यहाँ गयो। जुन विषयमा ध्यान जान्छ त्यसको प्रभाव सिधा हामीलाई पर्छ। त्यसकारण ध्यान लगाउनुभन्दा पहिला विचार गर्नुपर्छ, म कहाँ ध्यान लगाइरहेका छु? कहीँ गलत ठाउँमा ध्यान लगाएको त छैन? नराम्रो विषयमा मैले ध्यान लगाएँ भने त्यसको मलाई प्रभाव पर्छ। यो चाहिँ बुद्धिद्वारा जान्नुपर्छ। आफ्नो बुद्धिलाई क्रियाशील बनाउनै पर्छ। यति त सोच्नु पर्यो, म जेमा ध्यान दिन्छु त्यसको मलाई प्रभाव पार्छ। हरेक वस्तु विषयले प्रभावित छ मन। कुनै पनि विषय वस्तुले मलाई प्रभाव पार्छ। राम्रो मान्छे, मलाई मनपर्ने मान्छे देखेँ अहिले प्रफुल्लता हुन्छ। देख्न पाएको छैन, त्यसमा ध्यान दिन पाएको छैन, म खुसी हुन्छु। नराम्रो मान्छे देखेँ, मलाई चित्त नबुझ्ने, मन नपर्ने भने अहिले मन खिन्न भइहाल्छ। कसैले राम्रो कुरा बोल्यो,
मेरो प्रशंसा गर्यो अथवा केही गर्यो, राम्रो कुरा, मलाई खुसी हुने कुरा बोल्यो, बोल्दैमा म खुसी हुने होइन, उसले बोलेको बोलीमा मेरो ध्यान गएर त्यो कुरालाई बुझेँ भने तुरुन्तै म खुसी हुन्छु। र उसले बोलेको नराम्रो कुरामा, मेरो अपमान गरेको या चित्त दुखाएको कुरामा अलिकति ध्यान दिएँ भने तुरुन्तै म दुखी भइहाल्छु। कुनै पनि विषय र वस्तुले मनमा प्रभाव पार्छ। त्यसकारण जान्ने व्यक्तिहरूले के भने बाबु नराम्रो नहेर, नहेर। नहेरको अर्थ नराम्रोमा ध्यान नदेऊ, नराम्रो नबोला। जे बोल्छौ तिमीले बोलेको कुरा सबभन्दा पहिला त तिमीले सुन्छौ नि, अनि मात्रै अरूले सुन्छ। पहिलो त नराम्रो बोलेँ भने मैले सुन्छु, मैले सुने कि मलाई प्रभाव परिहाल्यो, त्यसको प्रभाव पहिला मलाई पर्छ। नराम्रो नबोल, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नगर। जान्ने व्यक्तिहरूले यही भने। नराम्रो गर्यौ, गर्नको लागि ध्यान जानै पर्यो नराम्रोमा। ध्यान नगइकन त हामी केही काम गर्दैनौँ। यो काम गर्छु भनेर जानै पर्यो। नराम्रो गर्न थाल्यौ तिम्रो मन प्रभावित भइहाल्छ। राम्रो गर्यौ, राम्रो बोल्यौ, त्यसको प्रभाव पर्यो राम्रो। राम्रो सुन्यौ, राम्रो प्रभाव पर्यो। राम्रो हेर्यौ, राम्रो प्रभाव पर्यो। राम्रो बोल्यौ, राम्रो। जे राम्रो गर्छौ राम्रोको राम्रो प्रभाव, नराम्रोको नराम्रो प्रभाव। किनभने मन प्रभावित हुन्छ है, हरेक वस्तु विषयले प्रभावित छ। मन त प्रभावित हुन्छ। हामीलाई त नराम्रो मात्रै हेर्ने, जे पीडा छ, दुःख छ, त्यही हेर्न चाहिँ रहर लाग्छ। हामीले पत्र पत्रिका पढ्नु पर्यो भने पनि सबैभन्दा पहिला नकारात्मक समाचारमा चाहिँ हाम्रो ध्यान जान्छ। राम्रो प्रगतिमुखी समाचारहरू छ, कसैले उन्नति प्रगति गरेको छ, त्यता कहाँ ध्यान जान्छ र? सबभन्दा पहिला बिग्रे भत्केको ठाउँमै ध्यान जान्छ। हामीलाई नराम्रो हेर्ने बानी लागेको छ, अब सतर्क हुनुपर्छ ल। ध्यान विज्ञानमा प्रवेश गर्ने व्यक्तिले, ध्यानका सूत्रहरूमा प्रवेश गर्ने, ध्यानको अभ्यास गर्ने, ध्यानका अभ्यासीले नराम्रो कुरा हेर्न हुँदैन, जसले मनलाई दुःखतिर लैजान्छ। नराम्रो प्रभाव पार्छ, हेर्न हुँदैन। म देख्छु कति ठाउँमा, बडो गजब लाग्छ, मानिसको मन कस्तो होला। अब एउटा कहीँ जनावर मारिराखेको छ, खसी काट्यो या कहीँ केही खसी कुखुरा ज्याचोस् जनावर मारिराखेको छ, त्यो मार्ने एक दुईजना हुन्छन्, हेर्ने मान्छे धेरै हुन्छन्। वरिपरि बसेर हेरिरहेका छन्, के हेरे त्यो? कसैको पीडा हेरेर आनन्द आउँछ, कोही मरेको छटपटेको हेरेर आनन्द लिने। दुःख हेरेर त सुख कहाँ आउँछ? दुःखमा ध्यान दिनुहुन्छ, दुःखकै प्रभाव पर्छ। सुखमा ध्यान दिनुहुन्छ, सुखकै प्रभाव पर्छ। हामी मन्दिर किन जान्छौँ? मन्दिरमा जाँदाखेरि भगवान सजाएर राखेको हुन्छ, सबैको भाव छ, भगवानप्रति श्रद्धा भक्ति छ, त्यसको प्रभाव परिहाल्छ मनमा। मन्दिर जाने बित्तिकै हामी आनन्दको अनुभव गर्छौँ, शान्तिको अनुभव गर्छौँ। मन्दिर गएपछि मेरा मनमा नराम्रा विचारहरू थिए भने पनि हटेर गएको अनुभव हुन्छ, एक प्रकारको शान्तिको अनुभव हुन्छ। किनभने मन्दिरले प्रभाव पार्यो मलाई, अरू केही पनि होइन। म जहाँ ध्यान लगाउँछु त्यसको प्रभाव पर्छ। अब ध्यान चाहिँ के गरी गर्ने त? विषयलाई रोजेपछि धारणामा ध्यान। अब ध्यान गर्नको लागि सबभन्दा पहिला के गर्ने? विषयको छनौट गर्ने, विषयलाई रोज्ने। विषयलाई रोज्ने भनेको के हो? मैले ध्यान गर्नलाई कहीँ न कहीँ त मन लगाउनु पर्यो नि। एकाग्र चित्त हुनु भनेको छ, एकाग्र हुनु भन्यो, कन्सन्ट्रेसन। केमा कन्सन्ट्रेट हुने त? केमा ध्यान लगाउने त? विषय चाहिएन मलाई। र यस्तो विषय छान्नुपर्छ जुन विषयले मेरो मनमा राम्रो प्रभाव चाहिँ पार्छ, सुखको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। त्यस्तो विषय सबैभन्दा पहिला छनौट गर्ने। विषय नछानिकन ध्यान हुँदैन। ध्यान गर्नको लागि ध्यान लगाउने विषय छान्नुपर्छ। विषय नछानिकन कसरी ध्यान गर्ने? र जहाँ पाए उहीँ ध्यान गरेर हुँदैन। यदि विषयको छनौट नगरिकन आँखा बन्द गरेर ध्यान गर्छु भनेर बस्नुभयो भने तुरुन्तै मन चाहिँ त्यही नकारात्मक सम्झनामा जान्छ या नराम्रो कल्पनामा जान्छ। जहाँ सधैँ जाने बानी लागेको थियो मन त्यहीँ जान्छ। अनि झन् ध्यान गरेपछि झन् विचार बढी आयो, मलाई त झन् छटपटियो। मान्छे ध्यानमा जान्छन्, एकछिनपछि सोच्छन् गुरु भएन मेरो त,
ध्यान गर्न बसेको झन् विचार चल्यो, मनमा झन् विचार आयो, झन् नराम्रा विचारहरू झन् चले मनमा, नकारात्मक विचार बढी आए रे। किन आए? उसले ध्यान लगाउने विषय छान्दै छानेन, विषय नछानिकन त्यत्तिकै आँखा बन्द गरेर बस्यो। अब मनलाई जहाँ जाने बानी लागेको थियो सधैँ मन त्यही गयो। अब कसरी लाग्छ ध्यान? त्यसकारण सबैभन्दा पहिला ध्यान गर्नको लागि विषयको छनौट गर्नुपर्छ। अब विषयको कस्तो छनौट गर्ने? जुन विषयले मेरो मनमा राम्रो प्रभाव पार्छ, सुखद प्रभाव पार्छ, त्यस्तो विषयको छनौट गर्नुपर्छ। जुन पाए उही विषयको छनौट गरेर हुँदैन। मान्नुहोस्, मैले एउटा विषय बनाएँ, भगवानलाई नै विषय बनाएँ। मैले के भने, आज सोमबार भगवान शिवको ध्यान गर्छु। तर मलाई भगवान शिवको सम्झना गर्दाखेरि, भगवान शिवलाई याद गर्दाखेरि मेरो मनमा कस्तो प्रभाव पर्छ हेरेको छ कि छैन? अनुभव छ कि छैन? कति व्यक्तिहरू, कोही विष्णु भक्तहरू छन् भने शिवजीको ध्यान गरेर उनीहरूको मनमा सकारात्मक प्रभाव पर्दैन, उनीहरूलाई त्यसले राम्रो प्रभाव पार्दैन। जति आनन्द दिनुपर्ने हो त्यति दिँदैन। जसलाई कृष्ण भक्तहरूलाई कृष्ण सम्झँदा जति आनन्द आउँछ त्यति शिव सम्झेर आनन्द नआउन सक्छ। शिव भक्तहरूलाई जति शिव सम्झँदा आनन्द आउँछ त्यति विष्णुलाई सम्झँदा आनन्द नआउन सक्छ। त्यसकारण छनौट गर्नुपर्छ। ल विषय भगवानकै ध्यान गरे त हो नि भनेर हुँदैन। कसको ध्यान गर्ने, केलाई विषय बनाउने? अनगिन्ती विषयहरू छन्। भगवानको क्षेत्रमा जान पनि सकिन्छ, अरू पनि थुप्रो क्षेत्रहरू छन्। प्रकृति छ, प्राकृतिक क्षेत्रमा जान सकिन्छ, आफन्तमा जान सकिन्छ, मानिसमा पनि जान सकिन्छ। कहीँ पनि हाम्रो कसैलाई पनि हामी धारणाको विषय बनाउन सक्छौँ अथवा ध्यानको लागि विषय बनाउन सक्छौँ। त्यो विषय छनौट गर्नुपर्छ। पहिलो कुरा, केमा मैले ध्यान लगाउने? केमा लगाउने? जसले सबैभन्दा बढी मेरो मनलाई सुखद प्रभाव पार्छ हो त्यो विषय छान्ने। र त्यो विषयलाई के भन्छ योगले? धारणा भन्छ। धारणा भनेको के हो? त्यही छानेको विषय हो। त्यही धारणालाई धर्म पनि भनियो। धर्म भनेको मात्रै ध्यान लगाउने विषय हो। विषयको छनौट गर्यो, त्यसलाई धारणा गर्यो, अनि त्यहाँ ध्यान लगायो। अब के गर्ने? पहिला सुरु त विषयको छनौट गर्नु पर्यो। विषयलाई छनौट गरिसकेपछि मात्रै त्यसलाई धारण गर्ने, अनि त्यो धारणा गरेको विषयमा त्यसलाई धारण गरेर निरन्तर त्यसमा ध्यान लगाउने। हाम्रो मनमा सुखद प्रभाव पर्छ र ध्यानबाट बाहिर आइसकेपछि यति शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, प्रफुल्लताको अनुभव हुन्छ। एकैछिन मैले मनलाई सकारात्मक प्रभाव पार्ने, आनन्द बनाउने विषयमा ध्यान लगाएँ। यो धारणामा